समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेकपा भित्रको विवाद अब सधैँका लागि अन्त्य भयो, किनभने सत्तारूढ नेकपा नै अब बाँकी रहेन। पार्टी भित्रको किचलो काम गर्न नदिनेहरूका कारण 3 वर्षमा सोचे जति काम गर्न नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी थियो। अब त काम गर्न नदिने कोही प्रधानमन्त्री ओलीबाट टाढा भइसकेका छन्। जो घर फर्किएका छन् तिनीहरू ओलीमाथि हावी हुन सक्ने छैनन्। नयाँ समीकरण बनाएर प्रधानमन्त्री ओली बाँकी 2 वर्ष पनि शासन गर्ने मुडमा छन्। शासन त गर्ने, तर शासनकै लागि शासन मात्रै पो हुने हो कि यो एउटा तनाव या शङ्का सिर्जना भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र 2वटा पार्टी बनिसकेपछि वर्तमान सरकार स्वत मिलिजुली सरकारमा परिणत भएको छ। मिलिजुली सरकार अहिले माओवादी केन्द्रका कोही पनि सांसद छैनन्, तर पनि वर्तमान सरकारलाई माओवादी केन्द्रको पनि समर्थन कायमै छ। एक हिसाबले हेर्ने हो भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहुमत सिद्ध गर्न सङ्कट परिसकेको छ। अर्को हिसाबले भन्ने हो भने माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेको छैन, तर पनि राजनीतिको नयाँ समीकरण बन्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा बढी आलोचना गर्ने मध्येकै एक राजनीतिक दल बडो रहस्यमय ढङ्गबाट अहिलेको सरकारको समर्थनमा आउने सम्भावना बढेर गएको छ। हेरौँ यो रिपोर्टमा। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सरकारलाई अल्पमतमा पर्नबाट जोगाउन जनता समाजवादी पार्टी फुटाउने योजनामा व्यस्त छन्। प्रधानमन्त्री ओलीलाई साथ दिन जनता समाजवादीका 3 चर्चित अनुहार हेर्ने हो भने टाउको नै रहन्नन् जस्तो छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको छवि अडानसँग 3600 सम्बन्ध भएका नेताहरूले सरकार ढल्नबाट जोगाउने सङ्केत देखाएका छन्। जनता समाजवादीका अध्यक्ष महन्त ठाकुर र सोही पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले ओलीलाई सघाउन गोप्य कार्यदल नै गठन गरिसकेका छन्। केही नेताहरूले चाहिँ कार्यदल नै नबनेको बताइरहेका छन्। अब त्यो के छ, अब अध्यक्षले 2 जना अध्यक्ष 1 जना अध्यक्षले निर्णय गर्दाखेरि कम्युनिकेट नहुन सक्छ, पछि उहाँले राख्नुभयो कुरा सकिगयो। त्यो कुरा कुनै विषय सरकारको विषय नै रहेन। छलफल हुँदैछ, कार्यदलले काम गरिरहेको छ। तपाईहरुकै पार्टीबाट बन्यो। अरे कार्यदल त बन्छ कुरा गर्नु पर्यो नि, लोकतन्त्र न हो। अरे कुरा त गर्नै पर्यो नि त, कुरा नगरेर हुन्छ। ओलीको सहकारीले एक भारतीय चिरीलाई बम्पर उपहार पर्ने भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी वा हाल जनता समाजवादी पार्टीकी नेत्री तथा भारत माइती भएकी चन्दा चौधरीलाई प्रधानमन्त्री ओलीले उपसभामुख बनाउने चर्चा छ। चन्दा चौधरी सरकारले गत वर्ष नै सरकारले पास गर्न खोजेको नागरिकता विधेयक विरुद्ध बोल्ने सांसद हुन्। नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधानको घोर विरोध गर्ने चन्दा विरुद्ध एमाले सांसद गङ्गा चौधरीले संसदमै शाब्दिक हमला गरेकी थिइन्। गङ्गाको आरोप थियो कि चन्दाले भारतबाट विवाह गरेर नेपाल आउने महिलाको पक्षमा बोलेर नेपाली चेलीहरूको अधिकार कुण्ठित गर्न खोजेकी हुन्। नागरिकता विधेयकले वंशज नेपाली महिलाहरूलाई अग्राधिकार दिने व्यवस्था गर्न खोजेको थियो, तर त्यसको विरोधमा चन्दा चौधरी उभिएकी थिइन्। छिमेकी चीनको सहयोग पनि सोच विचार गरेर मात्रै लिनुपर्ने मान्यता राख्ने चन्दाको अडानले नेपाली महिलाहरू विदेशी अङ्गीकृत महिलाहरूबाट शोषित हुनुपर्ने दिन आउने भयो भनेर कतिपयले निराशा व्यक्त गरेका थिए। यिनै चन्दा उपसभामुख हुने लाइनमा छिन्। फेरि पनि जनता समाजवादी पार्टीका नेताहरू आफ्नो माग पुरा नभई सरकारमा नजाने अडान लिइरहेका छन्। अनि ठग्ने बाहेक, अरे यार ठग्ने बाहेक यही काम गरेछ केपी ओलीले। अनि केपीको नाउँ लिनुहुन्छ, काम गरेर देखाउनु पर्यो नि। अरे कार्यदल त बन्छ कुरा गर्नु पर्यो नि, लोकतन्त्र न हो। अरे कुरा त गर्नै पर्यो नि त, कुरा नगरेर हुन्छ। नेपाली राजनीतिमा बेला बखत विवादमा पर्ने नेताहरूले नै ओली सरकार ढल्नबाट बचाउने प्रयास गर्नुलाई आश्चर्यको रूपमा समेत हेरिएको छ।
सबैभन्दा ठुलो विवाद र रहस्यमय पात्रको रूपमा पछिल्लो समय महन्त ठाकुरको चर्चा हुने गर्दछ। महन्त नेपाली राजनीतिका वयोवृद्ध नेता हुन्, तर उनी राजनीतिमा अझै सक्रिय छन्। आफ्नो जीवनकालमा नेपालभित्र विग्रहको कहिल्यै कुनै बिउ रोप्ने काम गरेनन्। कुनै प्रकारको हिंसा, विग्रह, द्वेष फैलाउने गरी आन्दोलन पनि गरेनन्। तर पछिल्लो समय उनले बहुराष्ट्रवादको एजेन्डा समाएका छन्। भारतले यही एजेन्डा बङ्गाली मुसलमानहरूको मनमा बसाएर पाकिस्तानबाट बङ्गलादेश टुक्राइसकेको थियो। त्यही एजेन्डा आखिर एक भद्र नेता महन्त ठाकुर किन समाइरहेका छन् भन्ने प्रश्नले धेरै मानिसहरूमा सोच विकास भएको छ। बहुराष्ट्रवादको एजेन्डामा काङ्ग्रेस, एमाले, माओवादी आदि दलहरू सहमत छैनन्। तर बाबुराम भट्टराईले भने ठाकुरसँग पार्टी एकीकरण गर्ने बेला सहमत भए। महन्तसँग बहुराष्ट्रवादको एजेन्डा त छँदैछ। संविधान संशोधन र टिकापुर नरसंहारका नाइके भनेर चिनिएका रेशम चौधरीलाई छुटाउने माग पनि अघि सारेको छ। हाम्रो मुद्दाहरू छ, हाम्रा साथीहरू जेलमा छन्, तारिखमा छन्। त्यो मुद्दाहरू राजनीतिक मुद्दा हो। आन्दोलनको दौरान चाहिँ तिनीहरूलाई गिरफ्तार गरेर विभिन्न मुद्दाहरू चलाएको छ। हामी यी मागहरूमा ओली सहमत होलान् कि नहोलान् थाहा छैन। तर भारतीय संस्थापनसँग पनि निकट मानिने महन्त समूह पार्टी टुक्रा पारेर भए पनि ओली सरकार जोगाउन कम्मर कसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नस्लवादी भनेर बितेका 5 वर्ष सबभन्दा बढी आलोचना गर्ने नेता राजेन्द्र महतो नै हुन्। एक टेलिभिजन अन्तर्वार्तामा महतोलाई सोधिएको थियो, तपाईले नेपालको नागरिकता बनाइसकेपछि आफ्नो बुवाको पनि बनाइदिनु भएको भन्ने चर्चा छ, सत्य हो? यो प्रश्नको जवाफ महतोले दिन सकेका थिएनन्। उनले प्रश्नै अनावश्यक ठहर्याएका थिए। महतोले कति सालमा कुन वर्गको नागरिकता लिएका थिए भन्ने रेकर्ड पनि माओवादी जनयुद्ध कालमा मेटाइएको बुझिएको छ। 27 सालतिर काठ व्यापार गर्ने क्रममा नेपाल प्रवेश गरेका महतोले 20 कै दशकमा नेपाली नागरिकता लिएर राजनीतितर्फ पनि आकर्षित भएको बताइन्छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय जे जस्तो कदमहरू चाले त्यसमा भारत कनेक्सन देख्ने धेरै नेताहरू छन्। अघिले भारत कनेक्सन राम्रो भएका भनिएका अन्य नेताहरूले नै ओलीलाई साथ दिने संकेत देखाउँदा राजनीति अर्थपूर्ण बन्दै गएको छ। अहिले देशमा जे भइरहेको छ त्यसमा विदेशी शक्तिको हात रहेको कुरामा धेरैजसो नेताहरू विश्वस्त छन्। तर खुलेर कसैले पनि विरोध गरिरहेका छैनन् र विदेशी शक्तिले यो सबै गरिरहेको छ भन्न सकिरहेका छैनन्। कुनै बेला पुष्पकमल दाहाल प्रचण्डले भाषणमै भारत विरुद्ध कटाक्ष गर्थे। यसपटक त प्रचण्ड भन्दा तल्लो वरियतामा रहेका नेता कार्यकर्ताहरूले समेत बल्ल तल्ल गुमाउरो शैली मात्रै प्रयोग गरेर भनिरहेका छन् यो विदेशी शक्तिको चलखेल हो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। थालको दूध जता बगे पनि थाल भित्रै पर्छ, यो कथन छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि यस्तै ठानिरहेका छन् कि प्रधानमन्त्री ओलीलाई हटाएर नयाँ सरकार बनाउन काङ्ग्रेस नभई हुँदैन, जसपा र माओवादीले साथ नदिँदा ओलीलाई पनि काङ्ग्रेस नभई हुँदैन। तर जसपाले वर्तमान सरकारलाई नै समर्थन गरिदियो भने के होला? जसपा टुक्रिएर ओलीलाई समर्थन गर्न कोही आइदियो भने के होला? मौसम झैँ बदलिरहेको छ नेपालको राजनीति। काङ्ग्रेसको दुवै हातमा लड्डु भन्दा भन्दै एउटा दुवै हात रित्तो हुने पो स्थिति आउँदै छ कि? हेरौँ यो रिपोर्टमा। फागुन 11 मा प्रतिनिधि सभा बिउतिएपछि फागुन 12 मै हतार तत्कालीन नेकपाका दुई नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न बुढा नीलकण्ठ स्थित उनकै निवास पुगे। देउवालाई भेटेर दुई नेताले प्रधानमन्त्री बनिदिन आग्रह गरे। तर देउवाले पहिले पार्टीको आधिकारिकता स्पष्ट गरेर आउनु भन्ने जवाफ दिए। 91 सांसद साथमा रहेका दुई पूर्व प्रधानमन्त्री आफ्नै निवासमा आएर प्रधानमन्त्रीका लागि अफर गर्दा 53 सांसद भएको काङ्ग्रेसका सभापतिले उति चासो देखाएनन्। मात्रै 9 महिनाका लागि प्रधानमन्त्री बन्नका लागि कुनै बेला पुष्पकमल दाहाल प्रचण्डसँग लिखित सम्झौता गरेका देउवा सत्ताका लागि मरिहत्ते गर्ने नेतामै गनिन्छन्। तर यसपटक परिदृश्य उल्टो देखियो। फागुन 23 मा एमाले र माओवादी केन्द्र टुक्राइदिने सर्वोच्चको फैसला आएपछि त देउवाको जवाफ ठिकै रहेछ भन्ने लाग्छ। तर सर्वोच्चको फैसला अघि नै देउवाले यसपटक आश्चर्यजनक ढङ्गबाट मौनता देखाए। प्रचण्डलाई प्रधानमन्त्री हुनबाट रोक्न देउवालाई साथ दिनुपर्ने स्थितिमा केपी शर्मा ओली थिए। ओलीबाट सत्ता खोज्न पनि देउवालाई नै प्रधानमन्त्रीको ललिपप देखाउने बाध्यतामा प्रचण्ड माधव नेपाल समूह थियो।
तर देउबाले भनिरहे पहिले नेकपाको आधिकारिक पार्टीको टुङ्गो लागोस्। एकातिरबाट प्रचण्ड समूहले तान्ने, अर्कोतिरबाट ओली समूहले तान्ने स्थितिमा धेरैले टिप्पणी गरे शेरबहादुर देउबाको दुवै हातमा लड्डु। वैकल्पिक सरकार बनाउने बारेमा सत्तारूढ दलभित्रको समर्थन गर्ने दलले समर्थन फिर्ता लिइसकेपछि एउटा परिस्थिति बन्छ। समर्थन फिर्ता लिन नसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलले हतारो गर्नु उपयुक्त हुँदैन। त्यसै पनि सभापति देउबालाई उनका ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुने योग छ भनेका थिए। त्यसमाथि परिस्थिति अनुकूल बन्दै आएपछि देउबाले कुनै दुःख गरेनन्। नेकपाका नेताहरू आपसमा भिडन्त गरिरहे। सभापति देउबा बुढा नीलकण्ठमा बसेर सबै हानाथाप हेरिरहन्थे। सम्भवतः सभापति देउबा प्रधानमन्त्री पद सुती आउँछ भन्ने किन दुःख गर्नु भन्ने मनस्थितिमा थिए। 4 पटक प्रधानमन्त्री भइसकेका कारण पनि हुन सक्छ देउबाले प्रधानमन्त्री बन्ने हुटहुटी देखाएनन्। प्रधानमन्त्रीको कुर्सीका लागि 9 महिना मात्रैका लागि पनि खुट्टा उचाल्ने देउबा पुरै 2 वर्षका लागि अफर आउँदा किन यति शान्त देखिए भन्ने प्रश्न चाहिँ अहिले पनि जीवन्त छ। सत्ता समीकरण जसरी पनि कांग्रेस अनुकूलकै बन्नेमा कांग्रेसीहरू ढुक्क छन्। सत्तारूढ दलभित्रको साझेदार घटक अहिले भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीले समर्थन फिर्ता लिइसकेपछि बल्ल सरकार अल्पमतमा पर्छ र सरकारले विश्वासको मत लिँदा होस् वा अविश्वासको प्रस्ताव दर्ता गर्दा चाहिँ नेपाली कांग्रेस पछि हट्दैन। तर सरकारमा जाने या नजाने विषयमा अब हामी हिजो 64 मा सरकार नगएर पनि 70 मा चुनाव जितेको, 74 मा सरकारमा गएर पनि फेरि चुनाव हारेको हैन। र परिस्थितिको आकलन गरेर अब आउने स्थानीय निर्वाचन र आम निर्वाचनलाई चाहिँ नि बहुमत ल्याउने किसिमबाट र अहिलेको यो जुन चाहिँ जतिले यसको निकास कांग्रेसले दिनुपर्छ। कांग्रेसको मौनता बीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले बाहेकको समीकरण बनाउने प्रयास गरिरहेका छन्। तर सत्ताको समीकरण अर्को दिशातर्फ जाने संकेत देखिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी जोगाइदिन अप्रत्याशित रूपमा जनता समाजवादीबाट महन्त ठाकुर र राजेन्द्र महतोको समूह पार्टी फुटाएर अघि आउने सम्भावना छ। यस्तो भयो भने मुखैमा आइसकेको भाग अरूले खोसिदिए जस्तो कांग्रेसका लागि हुनेछ। दुवै हातमा लड्डु भन्दा भन्दै एउटा हातमा पनि नहुने अवस्था कांग्रेसका लागि हुने हो कि भने संसदमा प्रतिनिधित्व गर्ने सत्तारूढ दलको संख्या यथेष्ट भएको र अहिले अदालतको आदेश पछाडि पनि नेकपा एमालेसँग निकै ठुलो संख्याले ठुलो दल भएको बहुमत नभए पनि र समर्थनमा रहेको अर्को नेकपा एकीकृतले माओवादीले समर्थन फिर्ता लिन नसकेको अवस्थामा वैकल्पिक सरकारको सम्भावना तत्कालै देखिएको छैन। एमाले बिनाको सरकार गठन गर्दा संसदमा बाँकी भएका सबैजसो राजनैतिक दलहरू मिल्नुपर्छ। तर एमाले सहितको सरकार बनाउँदा जसपा वा कांग्रेस वा जसपाको कुनै गुट मात्रै भए पनि पुग्दछ। एमालेका कुल 121 सांसद मध्ये अहिले 120 प्रतिनिधि सभामा छन्। प्रतिनिधि सभामा हाल 270 सांसद रहेका कारण 136 सांसद भए सामान्य बहुमत पुग्छ। प्रधानमन्त्री ओलीले सत्ता जोगाउन 16 सांसद मात्रै आफूतिर तान्न सके भने शेरबहादुर देउबा प्रधानमन्त्री हुने सम्भावना टर्नेछ। नेपालको राजनीतिमा फागुन 10 यता जे भए ती सबै अनपेक्षित भए। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने भन्ने ठोकुवा गरिरहेका थिए, तर प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रचण्ड र माधव कुमार नेपाल ओलीलाई हटाएर नेकपा हाँक्नेमा विश्वस्त थिए। अहिले आफ्नो पुरानो घरमा फर्किनु पर्यो र अबको स्थिति कस्तो हुँदैछ थप चर्चा गर्नेछौँ यो ब्रेकपछि। राजनीति संवेदनशील बनिरहेको बेला जनता समाजवादी तुरुप थापेर बसेको छ, जसले संविधान संशोधनमा सहमति जनाउँछ, जसले रेशम चौधरीलाई जेलबाट निकाल्छ, उसैलाई समर्थन गर्ने जसपाका नेताहरूको औपचारिक कुरा छ। अनौपचारिक त सत्तामा जाने 2 वर्ष झण्डावाल गाडीमा सयर गर्दै शान शौकत देखाउने यो नै हो। यो सँगै अबको प्रस्तुतिमा फागुन 23 पछि नेकपा एमालेका नेताहरूले कसरी सर्लक्कै रङ फेरेर त्यसमा प्रस्तुत भए यसमा केन्द्रित हुनेछौँ। कुन समीकरणमा मिलेर सरकारमा जाने भन्ने विषयमा जनता समाजवादी पार्टीका नेताहरू जोड घटाउमा लागेका छन्। ओलीलाई साथ दिन गोप्य कार्यदल बनाएका जसपाका 2 नेताहरूको बोली एक दिनमै केही बदलिन थालेको छ। उनीहरूले आफ्नो राजनीतिक मागहरू पूरा गरेको खण्डमा मात्रै सरकारमा जाने औपचारिक अभिव्यक्ति दिइरहेका छन्। फेस सेभिङका लागि पनि यस्तो कुरा गर्नु स्वाभाविक हो, किनभने विगतमा सत्ता यात्राका लागि उपेन्द्र यादवले पनि यस्तै फर्मुला प्रयोग गरेका थिए। जनता समाजवादीले अहिले देखावटी रूपमा रेशम चौधरीको रिहाई र संविधान संशोधन
संरक्षणलाई मुख्य एजेन्डा बनाएको छ। जनता समाजवादीका नेताहरूले बुधबार नेकपा माओवादी केन्द्रसँग पनि छलफल गरेका छन्। जुन समीकरणमा जाँदा बढी फाइदा हुन्छ त्यतै ध्यान दिने रणनीतिमा जसपाका नेताहरू भएको देखिन्छ। नेपाली राजनीतिको स्वाभाविक चरित्र जनता समाजवादीमा पनि देखिएको छ। अस्वाभाविक दृश्य त अहिले नेकपा एमालेमा देखिएको छ। 4 दिन अघिसम्म केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट जसरी पनि गलत्याउने तयारीमा रहेका केही नेताहरू अहिले नेकपा एमाले नेतृत्वको वर्तमान सरकार नै आगामी 2 वर्ष रहिरहने बताइरहेका छन्। अझै एक कदम अघि बढेर उनीहरू भनिरहेका छन् ओली सरकार टिकाउने नै हाम्रो प्रयत्न हुनेछ। अब नेकपा एमालेको नेताको हैसियतले, वरिष्ठ नेताको हैसियतले यो सरकार नै 2 वर्ष जानुपर्छ भन्ने म चाहन्छु। आफ्नो राजनीतिक लाभका लागि नेताहरू कति चाँडो रङ बदल्न सक्छन् भन्ने उदाहरण नेकपा एमालेका नेताहरूले अहिले पेश गरिरहेका छन्। केही दिन अघिसम्म माधव कुमार नेपालले नै अबका दिनमा ओलीसँग कुनै प्रकारको पनि सहकार्य हुन नसक्ने बताएका थिए। नेता भीम रावलले प्रधानमन्त्री कुन पार्टीबाट प्रधानमन्त्री बन्नु भएको हो भन्दै प्रश्न गरेका थिए। रावल अहिले ओलीसँग काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ भनिरहेका छन्। सरकार ढाल्ने प्रधानमन्त्री ओलीको आलोचना गर्नेतर्फ उनीहरू लागेका छैनन्। फागुन 23 को फैसला लगत्तै माधव नेपाल समूहले प्रचण्डसँग सहमतिमै आफ्नो बाटो लाग्ने निर्णय गरेको थियो। त्यो निर्णयपछि नेपाल समूहका नेता कार्यकर्ताहरू अहिले नैतिक सङ्कटमा फँसेका छन्। 4 दिन अघिसम्म प्रधानमन्त्री ओलीलाई आफैले तथा नाम भनेको 4 दिनपछि उनीहरू अध्यक्ष कमरेड भन्नुपर्ने, सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने बाध्यतामा नेता कार्यकर्ता पुगेका छन्। नेपाल पक्षका नेता घनश्याम भुसालले पम्फा भुसालकै शैलीमा प्रधानमन्त्रीको कुर्सीबाट ओलीलाई गलत्याएर निकालिने बताएका थिए। प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। केपी ओलीको तानाशाहीलाई समाप्त पारिनुपर्नेछ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार। सर्वोच्चको फैसलापछि सबैभन्दा पहिले यिनै नेता भुसाल र अर्का योगेश भट्टराईले मिलेर जानुपर्ने धारणा राखेका थिए। हालसम्मका लागि ओली सरकारबाट नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। समर्थन फिर्ता नलिएका कारण सरकार बनाउने विषय अहिलेको छलफलको प्रमुख एजेन्डा पनि होइन भन्ने तर्क पनि भइरहेको छ। तर प्रचण्डको सक्रियताका कारण एमालेका नेताहरू केही सजग भने भएका छन्। कुनै प्रयास नगरी घटनाक्रमले जसरी ओलीलाई जोगायो त्यसै गरी आगामी दिनमा पनि जोगाउलान् भन्ने ग्यारेन्टी चाहिँ पक्कै पनि छैन। राजनीति त यस्तै नै हो। आफ्नो दुनो सज्याउने, सत्तामा जाने, भोगविलास गर्ने यसमै दल र नेताहरू व्यस्त छन्। यो दौडमा रहेका केही नेताले प्रचण्डले झैँ बाँकी जीवन देश र जनताका लागि भनिदिए कति राम्रो हुने थियो होला। अर्को चुनाव आउन 2 वर्ष बाँकी छ। यो 2 वर्ष चाहिँ गलफत्तीमा होइन, ठोस कार्यमा खर्च गर्नु भन्ने प्रतिज्ञा प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरे हुँदैन र? वा फेरि एमाले भित्र अर्को रडाको हुने स्थिति पो आउँदैछ कि? यो प्रश्नमै छ। यसको जवाफ आगामी दिनमा भेटिँदै जाला। आजलाई समय चक्र सकियो दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई चाहिँ बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.